धेरै दिनपछि भेट भयो नि मुन्नीजी। हजुर हो, हेलो हजुर भन्नुभएको छ, हाई। त्यही त मैले यो चाहिँ हजुरहरूलाई एउटा इन्फर्मेसन के हो र मुन्नी रे मुन्नी, हास हास। हाम्रो गीत आएको छ जहाज चढेर भनेर नमस्ते प्लसमा, नमस्ते प्लस युट्युब च्यानलमा। हजुरहरूले त्यहाँ गएर हेर्नुभयो भने मेरो लिङ्कमा चाहिँ मैले के अरे लिङ्कमा राखिदिएको छु। ए अनि सबैजनाले जहिले मेकअप लगाएर आयो भने थियो ल, दिस इज मी विदाउट माई एनी मेकअप है। दिस इज इट। हेलो दिदी रिप्लाई दिनु न, लास्टै ठुलो फ्यान हो अरे, हाई। मैले कपाल पनि त्यो हुन्छ नि यस्तो अल्छी लगाएर। ओके हेरिहाल्छु नि रे बोलेको, ए बिग फ्यान मुन्नीजी, थ्याङ्क यू। मैले हेरिसकेँ है रे। ए हेर्नुभयो भने कस्तो लाग्यो, कति राम्री भाकी मेरी दी रे। को हो तिमी? म मान्छे हो, मेरो दुईवटा आँखा छ, एउटा नाक छ, एउटा मुख छ। लुक्स ब्युटिफुल विदाउट मेकअप रे। हेलो म उदयपुरबाट, हेलो सेस भन्दा सकिबेमा आउँछु। नयाँ लाउनु हो, नमस्ते हजुर। फेरि कुनै गीत आयो मुन्नी दिदीको रे? मुन्नी दिदीको जहाज चढेर आइसक्यो नि त। मलाई धेरै हजुर म सबै म्युजिक भिडियो हेर्छु, म धेरै मनपर्छ अरे। ल परेको छ कि छैन पहिला त्यति भनौँ न। मलाई हजुर सबैसँग लभ परेको छ, लाइक एभ्री वान। मलाई सबैजनाको माया लाग्छ, मलाई सबैले माया गर्छु। बिहे चाहिँ बाहुनसँग नै गर्नुहोस् रे, अरे। चोकतिर केटा हो, चोकतिर विष्णु पौडेल 22। तिमी युके कि नेपाल? म नेपाल। मी ह्यान्डसम यु ब्युटिफुल पर्फेक्ट कम्बिनेसन। म चोकतिर के भने हो, निधि बोलेको खत्रै लाग्छ अरे, थ्याङ्क यू। बले एन्ड हजुरको नाइस हजुर, थ्याङ्क यू। मैले थाहा छ मेरो हेयर चाहिँ यो के भन्छ नि, त्यो लुगा च्याप्नेले मलाई कपाल च्यापिरहेछ। म जुत्ता लुकाउन आउँछु दिदी रे, हस् पर्फेक्ट। म पनि माया गर्न तपाईँको छु। प्रियाना हाई युएसकेएस। यस्तो राम्रो रहेछ बलिउड इन्डस्ट्रीमा जानु रे, अरे थ्याङ्क यू। म्यारिड with me and come me with me in USA। मलाई बाहिर जानु पनि छैन, मलाई नेपाल बस्न, मलाई नेपालमा। कान्छी औलामा मोती लगाउनु भएको छ हो? यस, कान्छी औलामा मोती लगाएको छु। म उदयपुरबाट बिग फ्यान, थ्याङ्क यू। कति राम्री हो के अरे। होइन मलाई सबैजनाले चाहिँ जहिले मेकअप लगाएर आयो भने ल, मेकअप नलाएर बहुत राम्रो देखिएको दिदी। के छ मुन्नी बिहे गर्ने हो? अहिलेलाई चाहिँ गएर म्युजिक भिडियो हेरौँ होइन। म्युजिक भिडियोमा चाहिँ आकाश सर, हाम्रो आकाश श्रेष्ठ सर, मेरो अभिनय। मुनिजी कहाँ हुनुहुन्छ? म घरमै छु, अब चितवन जान्छु भेरी सुन म 2-3 दिनमा। मलाई लास्ट मन पर्यो। दसैँ हात दाहिने हातमा लगाउनु पर्छ भन्थे। लेफ्ट, दाहिने, लेफ्ट इज लेफ्ट, दाहिने देब्रे होइन, यो राइटमै छ, राइटमै हो। मैले कस्तो दाहिने र देब्रेमा चाहिँ झुकिन्छु क्या। Can you see my name? शिशिर खात्री 1। चितवन कहिले आउने हजुर? म आउँछु 2-3 दिनमा। अब सकेको नि सिरियल छरेको हजुरले छैन। कति राम्रो हो तिमी, थ्याङ्क यू। बिग फ्यान दिदी रे, थ्याङ्क यू। आई लभ यु बिग फ्यान रे। अहिले चाहिँ हामीले गाजर लिपस्टिक लगाएछ, केही लगाएको छैन, झेप्पाइ त्यही। गाजर त खै त्यही छैन के, झन् टायर्ड भएर मेरो आँखा यो कालो भयो, त्यही भएको। आजकल बहिनी पनि प्रजाति किन बिहा गर्छन्? बाहुनलाई इग्नोर गर्छ, मन दुख्छ के। त्यस्तो माया भनेर त्यो मायामा त्यस्तो हुन्छ नि, त्यो जात त्यस्तो सोच्नु हुँदैन। माया भनेको मनबाट गर्ने हो, मनबाट जसलाई माया गर्नु पनि पाइन्छ। सिङ्गर हो हजुर, म अमेरिकाबाट गिएफ हेर्दैछु। विल यु? What does that mean? GF हेर्दैछु, what's that?
हजुरको मसँग 7 क्लास हुँदा वाल्मीको ड्रेसमा भएको फोटो छ ओ माई गॉश मलाई पठाऊ न इंग्लिश बोल्नु न मुन्नी रे हरे शिव ओ बिग फ्यान म्याम के रे आसुपा हाई आसुपा नजिस्काउनु भाइ मेरो बहिनी ओइ सुख पर्दा हजार हुन्छन् दुःख फरार हुन्छन् खै कस्तो संसार बनाएछ सधैँभरि जिउँदा एक्लै मर्दा हजार हुन्छन् वाह वाह कस्तो राम्रो हाई दिजु रे बले कहाँ छ मुन्नी दाइ घरमै हुनुहुन्छ होला मेरो मम्मीलाई नै बुहारी चाहियो रे सन्चै हो सन्चै छु अब चितवन जाँदैछु ओए के छ कता छौ रे ओ आसुपा ए मेरो बहिनी फेरि मलाई जिस्काइरहेछ भने कता छौ नि यही घरमै छु मम्मी बुहारी भेटियो रे कति राम्रो भेटिदिए होइन साँच्चीकै म चाहिँ आज मेकअप मैले मेकअप लगाएको थिइनँ अनि ओए आज मान्छेहरूले सबैजनाले मेकअप नलाएर आउनु न भन्ने थियो अनि मैले चाहिँ लु अब चाहिँ मेकअप नलाएर आउने प्लस यु गाइज हजुरले चाहिँ म्युजिक भिडियो हेर्छौ जहाज चढेर नमस्ते प्लसमा छ साथ पो मागेको थिएँ त तिमीले त यादहरू मात्रै छोडेर गयो माया वा होस् राम्रो साथ पो मागेको थिएँ के अरे साथ पो मागेको थिएँ त तिमीले ए वेट साथमा धेरै आँखै नदेखेर अरे शिव साथ पो मागेको थिएँ त तिमीले त यादहरू मात्रै छोडेर गयो त माया कम होम सुम सेफ जर्नी रहस के अरे के भन्छ हजुरलाई के भन्नुभएको थियो पक्नु ल बिङ राम्री हो तिम्रो बिग फ्यान कति राम्रो थ्याङ्क यू खाना खानुभयो खाएछ नभखाने बिङ ए क्युट अब कता पढ्नुहुन्छ एमसिसीमा कि पक्नु ल कति पढ्नु मन लाग्यो सबै पढ्नु सल्लाह गरेर सल्लाहघारी लु आकाश दाको वाइफ हुनुभएको रहेछ रिलमा हाउ वाज द्याट एक्सपिरियन्स हाउ थ्याङ्क यू फर द लभ हाम्रो कोले हो यो घायल विदेश 98 अनि सकेको निम्न आउने र दिदी आउँछु चोकतिर केटा हो के भने त्यो भने दिजु हजुर कता हुनु अनि सकेको निम्न आउने र दिदी आउँछु चोकतिर केटा हो के भने त्यो भने दिजु हजुर कता हुनुहुन्छ हो के भने त्यो भने दिजु हजुर कता हुनुहुन्छ हो के भने त्यो भने दिजु हजुर कता हुनुहुन्छ हेलो मुन्नी लभ यू भन्नुभएको छ थ्याङ्क यू बिग फ्यान रे थ्याङ्क यू लभ यू बिग फ्यान भन्नुभएको छ थ्याङ्क यू हेलो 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 वाइ लोडिङ बिहे गर्ने कि कान्छी गर्ने हो रे होइन हजुर कता हुनुहुन्छ भन्नुहोस् न खाना खानुभयो दिदी हेलो माया के छ खबर रे हाई मुन्नी रे बिग फ्यान थ्याङ्क यू उसलाई थ्याङ्क यू विवेक गुरुङ फर द रोज यति क्युट चाहिँ कसरी भएको नसुतेर भएको साँच्चीकै मलाई यस्तो निद्रा लागिरहेछ 3 आई थिङ्क भयो होला म राम्रोसँग नसुतेको त इट्स बिन अ विकै होला कता हो रिस उठ्या कहिले आउने प्रियाना मेरो बहिनीले भनेर सचितवनमा भोलि कि पर्सि आउँछु सुत्नुहोस् गुड नाइट रे बहिनीलाई मिस गर्दै छन् एपिसोडमा आउनु पर्यो हुन्छ हाई मुन्नी बहिनी के छ हालखबर तपाईँ मेरी बसाइ चल्नुहुन्छ नि होइन सकेको नि हो आजको डान्सको बिग फ्यान थ्याङ्क यू आज म मेन लाइभ आउनुको कारण चाहिँ हाम्रो नयाँ गीत जहाज चढेर नमस्ते प्लस युट्युब च्यानलमा रिलिज भएको छ गएर हेर्नु होला तपाईँ टाइममा सुत्नुपर्छ आज त टाइममै सुत्ने हो तर ऊ के भन्छ सुटिङ भएको थियो अनि पोखरामा हामी थियौँ त्यो गीत पनि आउँछ त्यसलाई पनि हजुरले वेट गर्नुपर्छ त्यो चाहिँ त्यो पनि राम्रो हुन्छ तर अहिले गएर चाहिँ हजुरले चाहिँ मेरो प्रोफाइलमा भएको जहाज चढेर लिङ्कमा क्लिक गरेर हेर्नुभयो भने चाहिँ दसैँको शुभकामना सुटिङ छैन मुन्नीजीको सकेको निको सुटिङ गरेको अस्ति
अस्ति भएको थियो के छ सबै ठिक छ हेलो फुल फुल छ बस्न दिन तिमी जन्म्यौ कि म त जन्मे माया लिन के तिमी सक्छौ त दिन अरे हो हाई मुन्नी लभ यु रे हाई मुन्नी बिग फ्यान थ्याङ्क यू ल आई थिङ्क हजुरलाई के त्यो विदेशमा बस्नु हुनुहुन्छ नि जो उहाँहरूलाई चाहिँ एकदम भिडियो एकदम मनपर्छ होला तिम्रो एक्टिङ राम्रो लाग्छ किप इट अप कति क्युट के हाम्रो यो जहाज चढेर चाहिँ भनौँ न भर्खर बिहा भएको हुन्छ अनि हुन्छ नि बिग फ्यान फ्रम न्युयोर्क थ्याङ्क यू बा गरु मम मिस यु भन्नुभएछ थ्याङ्क यू न्यू जर्सी हाई के भन्नु थियो मैले बिर्सेँ ए त्यो विदेशमा बस्नुहुनेहरू मान्छेले चाहिँ अझै छुन्छ होला किनभने भनौँ न परिस्थितिले गर्दा विदेशी नपरेको नेपाली युवाको कथा छ अनि तातो खानु पाँचै तातो खाऊ है म तातो पानी मात्रै खान्छु अरू म खाँदिनँ थ्याङ्क यू अभिषेक धमला हाई आई लभ यु मुन्नी रे कमल शर्मा 4497 thank you मुन्नी लभ यु हाई मुन्नी हेलो म्याम त्यही त हजुरहरूले चाहिँ गीत गएर हेर्नु होला लभ फ्रम टेक्सस जुम गर्नु लागेको भएन हाई लभ फ्रम टेक्सस मुन्नी रे तँलाई कति राम्रो हो कि दिदी दिजु युआर सो क्युट रे थ्याङ्क यू घर कता हस्को मेरो घर चितवन हो युके कहाँ थियो म हेर्दैछु कहिले रिलिज हुन्छ विदेशबाट आई गेस हजुर विदेशमा होइसिन्छ भने चाहिँ तपाईँहरूलाई कतिसम्म अझै मनपर्छ होला किनभने अब म पनि अब बाहिर बसेर आएको तर मलाई पनि त्यो एकदम नेपालको त्यो घर परिवारको याद आउने त्यो हुन्छ नि तपाईँ कति राम्रो के छ सोल्टिनी नानी तिम्रो खाना भयो राम्रो वेयर इज बले त घरमै हुनुहुन्छ मुनिलाई पनि गिफ्ट चाहिँ होइन आई जस्ट यस्तो चाहिँ मलाई एकदम मनै पर्दैन क्या हुन्छ नि आइ एम हियर टु हजुरलाई एउटा इन्फर्मेसन दिन हजुरसँग इन्टरेक्ट गर्नुलाई होइन अनि हाई मुनि हाई खानुभयो अनि त्यो यो सकिगुनीको सुटिङमा नजाने गइसक्यो यसपालि अब आउने दसैँको वाला एपिसोडमा चाहिँ सबैजना हुन्छ भनौँ न म पनि छु बले दाइ पनि हुन्छ रक्षा दिदी पनि जिग्री दाइ पनि सबैजना हुन्छ मलाई भेट्न पाए हुन्थ्यो तिमी राम्रो लाग्छ थ्याङ्क यू धन्यवाद न कस्तो क्युट हुनुभएको हो र अरे थ्याङ्क यू म टायर्ड चाहिँ भएको कि क्युट चाहिँ के होइन म एकदम थाकेको चाहिँ हो तपाईँ बलेको बुद्धि थ्याङ्क यू घायल विदेश फर द हार्ट यस्तो खालको हार्ट हाई मुन्नी भन्नुभएछ हाई लिपस्टिक वालीले लाइफ फर द हार्ट यस्तो खालको हार्ट हाई मुन्नी भन्नुभएछ हाई लिपस्टिक वालीले लाइ छैन मुन्नीजी सञ्जित मल्ललाई चिन्नुहुन्छ लभ तपाईँको एज कति हो दिदी रे म 21 अब 21 वर्षको लागि दिन उमेर बढ्दैछ है अनि कता बस्छौ भेट्न तिमीलाई चिन्नु भयो हुन्छ र हेलो बहिनी रे हाई क्वालिटी दाइ कहाँ छ रियल नेम चाहिँ थाहा थिएन तर मुन्नी चाहिँ थाहा थियो थ्याङ्क यू हाम्रो गीत चाहिँ हेरिदिनु होला ल मन्थली कति कमाउनुहुन्छ हजुर छ्या टिकटकबाट मैले आई डोन्ट अर्न कि त्यस्तो टिकटकबाट मैले त्यस्तो त्यो मैले कहिले त्यो रेगुलर लाइभ पनि बस्ने होइन म नर्मली लाइभ बस्ने भनेको चाहिँ गीत रिलिज भयो भने हजुरलाई इन्फर्मेसन दिनुको लागि यो गीत आएको छ यो च्यानलबाट आएको छ गएर हेरिदिनु होला कस्तो लाग्छ टिकटक बनाइदिनु होला मेरो एउटा कर्तव्य हो है किनभने यत्रो धेरै टिमको लाइक भनौँ न अब हामी पो अगाडि देखिन्छौँ त कलाकार भनौँ न हामी लाइक कलाकार पो अगाडि त्यो उसमा देखिन्छौँ
के भन्छ अरे के भन्छ अरे भर्खरै स्टुडेन्ट्सहरूलाई म हजुरलाई यो कुरा क्लियर गर्छु कि अनि मेन रिजन आउनुको मेन रिजन चाहिँ सबैजनाहरूलाई चाहिँ इन्फर्मेसन गर्ने इन्फर्मेसन दिनुलाई हो कि भनौँ न धेरैजनाको मेहनत परे हुन्छ अब सिङ्गरले के अरे हाम्रो कम्पोजर जोले सङ्गीत भर्नुहुन्छ उहाँको कति भनौँ न कति सोचेर गर्नुहुन्छ अनि के अरे सिङ्गरको भोकल हुन्छ उहाँले कति रियाजपछि उहाँको जस्तो राम्रो भोकल हुन्छ डिरेक्टरको भिजन हुन्छ अनि एक्टिङको पनि भनौँ न सबैको धेरै धेरै दुःख भनौँ न धेरै मेहनतले चाहिँ एउटा कामको सृजना हुन्छ नि त अनि त्यहीलाई चाहिँ हजुरले भनौँ न हेर्नु होला भनेर मात्रै यता उत्तर दिनु पर्यो के को कुराको त्यही त मैले भन्दाखेरि चाहिँ मेन चाहिँ हामी लाइभ बस्नुको रिजन सुन्दर गलान आइम सो सरी आई डोन्ट नो हु इट इज सरी how to be confident in life like you रे I'm not confident at all म कन्फिडेन्ट नै छैन अनेस्टली दिजु नमस्ते फ्याम पश्चिम कैलाली कुन ठाउँबाट हो म काठमाडौँ कन्फिडेन्ट त आई गेस कति कुरामा छु कति कुरामा छैन त्यो कन्फिडेन्ट भन्दैमा सबै कुरामा भइन्छ भन्नु छैन अरूको जस्तै गफ देऊ न कमाउँछ भनेर सबले खाली गफ दिन्छ करोडको होइन कमाउनुहुन्छ होला गेस्ट अन गर्नु पर्यो कल गर्नलाई कलाकारी त राम्रो छ है बेस्ट छ बेस्ट नै छ म अरू के पनि गर्दिनँ मैले लाइफमा भनौँ न नि कति राम्रै रहेछ हौ मोरी तरे हजुर कहाँ हो नि म जहिले पनि भद्रकल हेर के छ खबर ठिक छ कहाँ हो अहिले हजुर भन्नुभएको छ म घरमै छु काठमाडौँ आई लभ यु प्रियाना एकचोटि सक्यो युनिभर्सिटीमा ल मैले भनिहालेँ म घरमै छु भनेर मलाई आया हाँसलाई हाउ टु बी कन्फिडेन्ट लाइफ आइ एम फिलिङ लो ओके शोभा पौडेल डु यु नो वाट लाइफ इज फुल अफ चोइसेस राइट अनि कसैको ओपिनियनले चाहिँ तिम्रो कुनै पनि कसैको त्यो भनौँ न नराम्रो नेगेटिभ मैले चाहिँ कसरी लिन्छु भने मेरो लाइफमा पनि मेरो लागि राम्रो सोचिदिने पनि हुनुहुन्छ कसैले मलाई नराम्रो पनि भन्नुहुन्छ तर मलाई के लाग्छ भने मैले चाहिँ ढुङ्गा पनि एकदम मन परेको कुरा के ढुङ्गा छ भने पनि तिमीलाई मान्छेले ढुङ्गा हान्छ भने त्यसलाई फुल फाल्ने हो कि उसले पो उसको फुलको आँखामा फुली संसार काँडाको आमा उसलाई ऊ पो नराम्रो थियो त उसको पो त्यो सोच्ने नराम्रो थियो त अब हामी त राम्रो सोच्नु पर्यो नि त त्यही भएर जहिले पनि पोजिटिभ हुनु कि जे कुरामा पनि हुन्छ नि पोजिटिभ भयो भने चाहिँ इन अ सेन्स एक किसिमको दुःख चाहिँ आफू चाहिँ दुःखी हुनु पर्दैन किनभने अरूको चाहिँ नराम्रो नसोच्ने कि उसले हजुर जति नै नराम्रो गरे पनि मलाई चाहिँ त्यस्तो लाग्छ है लाइक म पनि अब कुनै फुल त गमला सहित हुनु मनिषको फलो ब्याक फाइभमेटिक फलोवर्स भन्ने थियो नि कसले नराम्रो सोच्यो होला यस्तो राम्रो मान्छेलाई होइन यस्तो लाग्छ कि मलाई थ्याङ्क यू त्यो भनिदिनु भएको तर यस्तो छ क्या संसारमा यति धेरै मान्छे भगवान् त त्यति धेरै हुनुहुन्छ होइन भनौँ न एक किसिमको भगवान्लाई सबैले एउटा भगवान् मान्दैनौँ नि त कति धेरै हुन्छ भनेपछि सबैलाई एउटै मनपर्छ भन्नु छैन क्या आफ्नो चोइस हुन्छ कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ सो इट्स ओके गफारी मुनि रे अरे अब मलाई मन लागेको कुरा भनेको हजुरलाई भेट्न के गर्नुपर्छ मुनि बदनाम है डार्लिङ तेरीले You are one of the best dancer of Nepal. Oh my gosh, you're very cute and beautiful. Love you so much. Thank you so much. W_Kulang_right. धन्यवाद. म शिव. मलाई लेज मन पर्छ. नि भले दिहजको घर कहाँ हो मेरो घर चितवन हो कसैलाई के मन पर्छ तर मलाई मुन्नी मन पर्छ कि थ्याङ्क यू होइन पाउँछ मन पर्न नमन पर्न पाउँछ किनभने आफ्नो नजरमा भर पर्छ नि त त्यही भएर ए म हो मुन्नी तिमी यता पनि मेरी जाने Can I call you Jasmine Clubs? That's very एकदमै catch. I like that the cap underscore guy. That's very good, eh? Nice one.
Can I call you Jasmine without Jasmine? Oh, that's cute. I love that. एकदम राम्रो पिकअप लाइन. Can I join you? ए मुन्नी कहिले भेट्छौ कुन्नी. ह्याप्पी दसैँ मुन्नी. थ्याङ्क यू सो मच. बोलेको मुन्नी हो मुन्नी बदम. कहिले त नि जेकब्स क्याफेमा जाने कहिले हो त नि म चितो नआएपछि आउँछु नि. मलाई एकदम जेकबको चाहिँ आई लाइक द ओपन मोमो के त्यो 4वटावाला उ भएको अनि मलाई आउँछु. क्या क्युट गर्ल दि. थ्याङ्क यू. अब चाहिँ म मेकअप नलाएर आउनु पऱ्यो. मेकअप नलाएको बेलामा सबैले राम्रो भन्नुहुँदो रहेछ अनि मेकअप लगाएर चाहिँ कति मेकअप लगाएको यताउति. हेलो प्रिन्सेस वाट्सअप. आम गुड. म चाहिँ कप खैले नपढ. मेरो चाहिँ कहिले नपढ्ने एसएमएस निश्चित कतिवटा. हेलो आज मैले पढेँ. चितवन कतातिर हो दाजु? म चितवनमा नै हो. मेरो कपिल वस्तु भिजिट गर्छु. मेरो गर्लफ्रेन्ड भन. मेरो नाम चाहिँ कहिले भन्नु न है. अभिषेक धमला 3. बलि दादालाई के भएको? ए उहाँको चाहिँ खुट्टामा पानी. तपाईँको डान्स चाहिँ खतरा लाग्छ अरे. थ्याङ्क यू. खै मलाई अनेस्टली मेरो कन्फिडेन्स धेरै छैन नि. तिमी बिना मेकअप झन् दामी. एज कति हो? आर्जन सर कता हो आजभोलि? आर्जन घरमै छ उता अलिअलि. ए हाम्रो म्युजिक भिडियो आउँछ आर्जनको र मेरो. त्यो पनि तर अहिलेलाई चाहिँ उयो गरेर टक अबाउट जहाज चढेर नमस्ते प्लसमा रिलिज भइसकेको छ. हजुरहरूले गएर हेर्नुपर्छ. यु लुक रियली स्टनिङ. यु आर नेचुरली ब्युटिफुल. कलाकार बन्नको लागि कति पढ्नुपर्छ? जति सक्नुहुन्छ. पढाइ चाहिँ कलाकार मात्रै होइन जे बन्नु पनि पढाइ इज भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई. अनि पढाइले चाहिँ कुन सब्जेक्ट पढ्यो के पढ्यो डक्टर पढ्यो कि कमर्स पढ्यो कि अकाउन्ट पढ्यो भन्दा लाइक के पढ्यो भन्दा पनि ब्याचलरसम्म चाहिँ एकदमै नेसेसिटी नै जस्तो लाग्छ मलाई चाहिँ है. किनभने एक किसिमको बौद्धिक विकास पनि पढाइबाट किताबबाट हुन्छ अनि प्लस डिसिप्लिन. अब कलेजहरू पढेपछि त एक किसिमको डिसिप्लिनहरू पनि हुन्छ नि. कलेज जानु पऱ्यो असाइनमेन्ट्सहरू गर्नु पऱ्यो प्लस प्रेसरमा कसरी काम गर्ने भने एउटा लाइफ स्किल चाहिँ आई थिङ्क कलेजले सिकाउँछ. त्यो इम्पोर्टेन्ट चाहिँ छ. Thank you for the rose, Sanjay. I love tap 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 tap. I love you tap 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 tap. मुन्नीको मलाई चाहिँ don't say that. अरे तिमी सकेगनमा आउने मुन्नी नै हो नि. किन नभए जस्तो लाग्यो. आजको पढाइ कतिसम्म? म अहिले ब्याचलर 2nd इयर. अब चाहिँ कि अब एक्जाम दिए अहिलेलाई चाहिँ 1st इयर नै भनौँ न. सन्चै हुनुहुन्छ. Who is your favorite male in singer? Okay, who is your favorite male and female singer of नेपाल भन्नु मलाई. मेरो एकदमै मनपर्ने मलाई मिलना राईको भोकल एकदम मनपर्छ. अस्मिता अधिकारीको पनि मनपर्छ. अनि पुरानोमा चाहिँ तारा देवी. अनि मलाई प्लस हाम्रो के अरे कस्तो नाम बिर्सेको त्यो सारङ्गीको धुन्लीवाला एक्ट्रेस के अरे सिङ्गर हुनुहुन्छ नि. सरगम के अरे त्यो सारङ्गीको धुन्लीवाला हाम्रो सञ्जीवनी हजुर. चोकतिर केटा हो चोकतिर. म के भनेको त्यो भनेको तैना टुईको. ओके एक्ट्रेस. यु डोन्ट ह्याभ टु बी रुड. कुन हिरो मनपर्छ नि नेपालको? सबैजना एकदम राम्रो हुनुहुन्छ. सबैजना मनपर्छ. विपिन दाई राम्रो हुनुहुन्छ. अनि दोयाङ दाई अनि पल शाह राम्रो एक्टर. अनि अफकोर्स महानायक राजेश हमाल साधना सरगम सञ्जीवनी होइन. त्यही त मलाई आइरहेको थियो तर मैले चाहिँ म कस्तो लाग्यो. सङ्गम राजा 13 क्युट मुन्नी 57 सालको. कुन महिनाको? म असोज महिनाको. कति राम्री भएको. म के भनेको त्यो भनेको वालाकुम गर्लफ्रेन्ड. हजुर र म नि त जेकब्स. म जाम नि. घर कता तिम्रो? सचिश राईलाई चिन्नुहुन्छ? यस चिन्छु. प्रियाना तिमीलाई हाम्रो मेसेजको रिप्लाई गर्दैनौ त? गरिरहेछु. मलाई चाहिँ साह्रै मनपर्छ. थ्याङ्क यू. असोजमा जन्मिने सबै राम्रा हुन्छन् नि. थ्याङ्क यू. हजुर मोस्ट ह्यान्डसम हिरो अफ नेपाल बिचरामा को?
मोस्ट ह्यान्डसम हाम्रो सबैजना हुनुहुन्छ अब कस्तो मलाई याद ठ्याक्क भन्यो भने को सबैजना हुनुहुन्छ रमेश सुप्रीति पहिलाको धीरन साक्य अनि अहिले चाहिँ अब पल सर पनि हुनुहुन्छ अनि प्रदीप खड्का अनमोल केसी सबैजना कुन बार हुन्छ सखीको सुट रे के भन्नुभएको थियो त्यो दाई मेरो घरको साइडमा बस्नुहुन्छ कुन चाहिँ दाई मोस्ट ट्यालेन्टेड एक्टर अफ नेपाल को हो आजको विचारमा म त यस्तो ट्यालेन्टेड चाहिँ मलाई धेरैजना लाग्छ है अब भन्यो भने नाम भनौँ न एक किसिमले छुट्छ सो न सबैजना राम्रो हुन्छ 3 महिना कान्छी पो रहेछ रे ऊ चाहिँ फेभरेट हिरो मलाई साँच्ची म फेरि कस्तो मान्छे हो भने जुन फिल्म हेऱ्यो मलाई त्यही फिल्म मनपर्छ जुन अनि मेरो नाम खोइ त नाम लिँदा तिम्रो ओठले मेरो नाम लग्छ सुनेर सकिथ्यो त अरे कसले भन्नुभएको छ भण्डारी छत्र 143 क्यामेरा धेरै नलाउनु दिदी साह्रै सरी सिरियल भन्दा त कति क्युट दिदी थ्याङ्क यू रेट यु ब्युटी आउट अफ 10 म त इनर ब्युटीलाई चाहिँ बढी मान्छु अब यु आर माई फेभरेट हिरोइन थ्याङ्क यू बाहिरको ब्युटी त त्यो भन्नु मिल्दैन क्या कसैलाई त्यही त मैले अघि भने नि आफ्नो पर्सपेक्टिभ हो क्या अब भनौँ न बाहिर सबैकोमा सरी ल कस्तो कुरा गरिरहेको हुन्छ अनि फेरि एउटा क्वेसन आउँछ अनि फेरि त्यता जान्छ मुनि सकेको नि केटीमा सबैभन्दा राम्रै मान्छे हो अरे अम्मै रक्षा दिदी सो प्रिटी रक्षा दिदी कस्तो राम्रो हुन्छ नि रक्षा दिदी सो प्रिटी दिदीको फेस त कस्तो राम्रो छ झन् ओ माई गॉश बट थ्याङ्क यू बोलेजी खोइ त घरमा दिदी लभ यू मोर तिम्रो नाकमा के लागेको छैन अरू त बुझ्यो सकेमा बलेलाई माफी दिएको कि नै मुन्नी रे I love you मुन्नी रे thank you how are you doing I watch your video so much can I join your live अब म जान्छु होला जिन्दगीमा मैले धेरै माया पाएको तिम्रो लाइभ हेर्न म बुटलबाट आएको रे एन्ड साइरियन्सको किङ वाङ होइन रक्षा नि राम्री नै हो तर तिमी जति होइन त्यस्तो कम्पेयर गर्नु हुँदैन प्लिज दिदी भने दिदी हो गरिदिन्छु म कोर्टमा केस क्या सुहाएको तिमीलाई त्यो क्या सुहाएको तिमीलाई त्यो तिमीले लाएको ड्रेस रे ट्विटरमा ट्विट योर्स मस्ट रियली स्वीट ओके पक्नुहोस् ल म पढ्दैछु प्रविश्य अधिकारी बिएफ चाहियो के कोही छ भन्ने लाइक गर कसले प्रविश युआर भेरी ब्युटिफुल अल्सो पर्फर्मेन्स निकै राम्रो छ थ्याङ्क यू को सबैभन्दा राम्रो मिस नेपालमा जाउँ न सिधै फर्स्ट नेपालको सबैभन्दा राम्री मिस नेपालमा जाउँ न मलाई चाहिँ त्यस्तो सौन्दर्य प्रतियोगितामा त्यति इन्ट्रेस्ट छैन पहिला चाहिँ म गएको थिएँ अनि टिमलाई कान्छी बनाउनु थियो बाउनीलाई कान्छी बनाउनु थियो नेपाल भर्सेस इन्डिया घर चाहिँ कहाँ आवर प्राइड मुन्नी रे ओ थ्याङ्क यू म छु ल बोयफ्रेन्ड भेटाउनु भयो कोही बोयफ्रेन्ड छ भने मलाई टेक्स्ट गर्नुहुन्थ्यो इट्स मी विनायक टुले यो गाइज आर फनी मुनि त मेरो हो म सबैजना हजुरहरूलाई माया गर्छु म हजुरले पनि माया गर्नुहुन्छ त्यही भएर मलाई सबैको माया लाग्छ आज फर्स्ट टाइम लाइभ देखेँ हजुरलाई घर चाहिँ भन्दा खालि चुप लागेको घर चाहिँ मैले भने त चितवन हो तिम्रो बोयफ्रेन्डको नेम भनौँ न हजुर छैन बोयफ्रेन्ड त्यति हजुर बलेसँग डिभोर्स भएको र सबैको नि मारे न मुनिको डान्स त्यही त म डान्स किन गरिरहेको छैन मैले ऊ भयो के अमेजिङ यु लुक एक्ट्रेस यु ब्युटिफुल कहिले चितवन जेकब आउनु पऱ्यो क्या म आउनेको सकिन्छ चन्द्रमुखी मुहार तिम्रो झल्किन्छ र लाइभ आउँछ अमै क्युट थ्याङ्क यू ऊ चाहिँ वाट्स यो फेभरेट मुभी मेरो एउटा के अरे टर्किस फिल्म छ क्या मलाई हामी 3 भाइ पनि एकदम मनपर्छ हामी 3 भाइ
लभ यु भिडियो सो मच अब म भोलि डान्स भिडियो बनाउँछु भन्छ नि फेरि अल्छी लाग्छ कि लभली स्माइल फेस सुप्प मुनि कसैको होइन मेरो म सबैजनाको भनौँ न माया मलाई माया गर्ने मान्छे सबैजनाको हो हाउ ओल्ड आर यु आइम 21 हेलो मुनि बनाऊ हाई बिग फ्यान लभ यु ओके गाइज होइन मैले चाहिँ अब कसरी मैले भनेको ओके गाइज मेरो प्रोफाइलमा नयाँ भिडियो आएको छ पुष्प मामाको छोरी भन्नुभएको थियो तर कन्फ्युज भएँ हजुर हो मुनि दी डु लभ मी यस आई लभ यु अल वाट जब आर यु डुइङ मैले आई एम एन एक्टर मैले पात्रहरूलाई खोज्छु पात्रहरूलाई पढेर त्यही पात्र जस्तो बन्न खोज्ने एक पात्र हुँ हेलो दिदी के अरे तर गेम खेल्नु म नखेल्ने गेम म अब जाने म सुत्ने एमा हो तिमी अझै यहीँ पो होइन ठ्याक्कमा जानु लाग्थ्यो यु जस्ट केम ब्याक ह्याप्पी दसैँ भनेर थ्याङ्क यू सो मच ह्याप्पी दसैँ हजुरलाई पनि सबैजनालाई अनि गीत आएको छ मन पराइदिनु भयो भने टिकटक भिडियो बनाउनु मेरोमा मैले रियलाइज गरेँ कि मेरो टिकटकसम्म कसैले पनि भिडियो बनाउँदैन कि गाइज हेल्प मी आउट है प्लिज हुन्छ नि अलिअलि मैले पनि केही पोस्ट गर्नु भने टिकटक बनाएर यसो हेल्प गर्नु पर्यो क्या एज लाइक गर्नुपर्छ भन्ने छैन तर सङ मन पर्यो भने चाहिँ प्लिज डु इट किनभने हामीलाई पनि एक किसिमको सपोर्ट हजुरले माया हजुरको माया अझै आउने हुन्छ म्याडम यो म्यारिज रेडी म कहाँ यो बिहा गर्दैन सचिन दाइले मेरो हो दिदी यस म्याडम यो सिङ्गल यस आइएम सिङ्गल पाल्पा रामपुर थ्याङ्क यू एनिवेज है थ्याङ्क यू सो मच फर ट्युनिङ इन अनि आज म अब जान्छु गुड नाइट ह्याप्पी दसैँ सो चितवन कहाँ हो मेरो घर